नेपाल भरि नै गोकर्ण नगरपालिका एक नम्बरमा आउँछ अहिले सम्म हाम्रो नगरपालिका एक नम्बरमा छ जुनसुकै कुरा पनि एक नम्बर भएको कारणले गर्दाखेरि यो उपमेयर कप फुटबलमा पनि तपाईहरु एक नम्बरमा आउनु हुनेछ भन्ने मैले विश्वास लिएको छु नेपाल आर्मीका अंगना राणा मगर वालाई हामीले आज एलिसा केसी अब मैले चाहिँ बहिनीहरुलाई मैले के भन्न चाहन्छु भने यो यो उत्साहलाई चाहिँ कायम राख्दै गोकर्णेश्वर नगरपालिकाको नाम उच्च राख्ने काममा यहाँले ठूलो मेहनतका साथ खेल्नुहुन्छ भन्ने कुरामा नगरपालिका ढुक्क छ र नगरपालिकाले पनि यत्रो ठूलो बन्दोबस्त यत्रो ठूलो रकम यो पहिलोचोटि महिला फुटबल टिमको लागि यत्रो रकम चाहिँ पहिलोचोटि चाहिँ विनियोग गरे हो नगरपालिकाले र यति ठूलो कार्यक्रममा भाग पनि पहिलोचोटि लिएको हो त्यसकारणले यो आजको चाहिँ ऐतिहासिक महत्त्वपूर्ण कार्यक्रम म भन्न चाहन्छु आजको यो पत्रकार सम्मेलन कार्यक्रमको सभापतित्वको आसन ग्रहण गर्दिनको लागि युवा तथा खेलकुद विकास समितिका अध्यक्ष श्री सन्ध्या लामाजीलाई हार्दिक अनुरोध गर्दछु यस पत्रकार सम्मेलनको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि नगर प्रमुख श्री सन्तोष चालिसेजीलाई हार्दिक अनुरोध गर्दछु त्यस्तै विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि नगर उप प्रमुख श्री शान्ति नेपालजीलाई हार्दिक अनुरोध गर्दछु त्यस्तै विशेष अतिथिको आसन ग्रहण गरिदिनको लागि प्रमुख प्रशासकीय अधिकृत श्री राम प्रसाद आचार्यजीलाई हार्दिक अनुरोध गर्दछु शुभकामना मन्तव्य राखिदिनको लागि प्रमुख प्रशासकीय अधिकृत श्री राम प्रसाद आचार्यजीलाई हार्दिक अनुरोध गर्दछु खेल क्षेत्रमा आफ्ना फाइदाहरू अगाडि बढिरहेको छ यहाँका फाइदाहरू सबै अगाडि बढौँ सफलताको शिखर चुम्न सकौँ ठुलो आर्थिक शुभकामना र शुभेच्छा छ स्थानीय सरकार रूपमा रहेको गोकर्णेश्वर नगरपालिका जो नगर प्रमुखको नेतृत्व गरिरहेको छ आम युवाहरू खेलाडीहरू विकास हुँदै हुने सम्पूर्णको मनोभावलाई सम्मान र कदर गर्दै उहाँहरूको अन्तर्मनमा अन्तर क्षमतामा रहेको प्रतिभाको प्रस्फुटन गर्दै अन्य क्षेत्रभन्दा गोकर्णेश्वर नगर क्षेत्रमा जो के सक्षम प्रतिभाशाली नागरिक हुनुहुन्छ खेलाडीहरू हुनुहुन्छ भन्ने भावना प्रदर्शन गर्नको लागि उपयुक्त सहयोग र सहयोगहरूको वातावरण नगरपालिका तर्फबाट आफ्नो स्वर साधन क्षमताले व्यासहरू हुँदैआएको छ यसको पूर्ण उपयोग गर्नको लागि चाहिँ म आरण्य खेलप्रेमी मानवहरू र खेलाडी भाइ बहिनीहरूलाई विनम्र रूपमा अनुरोध गर्दछु भनिन्छ स्वास्थ्यलाई खेलकुद राष्ट्रलाई खेलकुद मानव जीवनलाई एउटा पुरुषार्थको दायरामा अगाडि बढाउने स्वतन्त्र स्वावलम्बी भावनाको विकास गर्ने क्षेत्र खेलकुद क्षेत्र हो त्यसै गरेर यसका माध्यमबाट केवल गोकर्णेश्वर नगर क्षेत्रको मात्र भएर तपाईँले राष्ट्रिय सम्मानलाई अगाडि बढाउन सक्नुहुन्छ अरू राज्यहरूलाई अरू देशहरूलाई प्राप्त गर्ने एउटा कानुनी मान्यता प्राप्त र एउटा उपयुक्त अभ्यास भनेको खेलकुद हो हामी हतियारको क्षेत्रमा आर्थिक विकासको क्षेत्रमा अन्य देशहरूलाई पनि छुट्न सकौँला र हामीमा जुन किसिमको प्रतिभा छ खेलप्रतिको एउटा अगाध माया आस्था छ त्यसप्रतिको हाम्रो क्षिप्र प्रसन्नता छ त्यसका माध्यमबाट यसले आजले एउटा प्रतिस्पर्धाले अन्य प्रतिस्पर्धीहरूलाई सबैले प्राप्त गर्ने क्षमता हामीमा छ त्यसले गर्दा ठुलो बल आत्मबल आत्मविश्वासका साथमा सम्पूर्ण खेलाडीहरू खेल्नु हुनेछ यहाँको साथमा हामी सबै छौँ नगरपालिका छ यहाँको वित्तीय जीवन समेत सधैँ सधैँ सफल होस् प्रगतिपथमा अगाडि बढोस् र जुन खेलमा यहाँहरू आवाज हुनुहुन्छ यहाँलाई पूर्ण सफलताको कामना गर्दै यो सानो भन्ने गर्छु धन्यवाद नमस्ते विभिन्न तहतमा रहनुभएका भाइ बहिनीहरू सबैजनालाई मेरो न्यानो नमस्कार भन्न चाहन्छु गोकर्णेश्वर नगरपालिकामा युवा तथा खेलकुद समिति छ युवा तथा खेलकुद शाखा छ यो शाखा शिक्षा शाखा अन्तर्गत पर्छ यसले गर्दाखेरि हामीलाई हाम्रो नगरपालिकाको भाइ बहिनीहरूलाई खेलकुद मात्रै नभएर त्यहाँबाट अतिरिक्त क्रियाकलाप विभिन्न किसिमका अतिरिक्त क्रियाकलाप गर्नको लागि
मैले यो खेल सामग्रीहरु वितरण गर्दिनको लागि
नगर प्रमुख उपप्रमुख प्रमुख प्रशासकीय अधिकृत लगायत सम्पूर्ण अतिथिगणहरुलाई म सहभागी भइदिन हार्दिक अनुरोध गर्दछु र म यहाँ नाम बोलाउँछु बहिनीहरु आफ्नो सामग्रीहरु लिदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु यहाँ अन्दना राणा मगर जुन नेपाल आर्मीको विभागीय टिम हाम्रो हुनुहुन्छ र उहाँ राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ एक सेकेन्डको राम्रो क्षण पनि आउँछ र त्यहाँ
जित पनि हुन्छ एक क्षणले गर्दा कतै हार पनि हुन सक्छ त्यसकारणले असाध्य चाहिँ नि तपाईले चाहिँ नि ध्यान पूर्वक चाहिँ खेल्नको लागि धैर्यता साथ खेल्नका लागि नरहेकन खेल धेरै साथीहरु खेलाडी हुनुहुन्छ राष्ट्रिय खेलाडी हुनुहुन्छ खेलमा भाग लिन भएका साथीहरु हुनुहुन्छ अब मैले चाहिँ बहिनीहरुलाई मैले के भन्न चाहन्छु भने यो यो उत्साहलाई चाहिँ कायम राख्दै गोकर्णेश्वर नगरपालिकाको नाम उच्च राख्ने काममा यहाँले ठूलो मेहनतका साथ खेल्नुहुन्छ भन्ने कुरामा नगरपालिका ढुक्क छ र नगरपालिकाले पनि यत्रो ठूलो बन्दोबस्त यत्रो ठूलो रकम यो पहिलो चोटि महिला फुटबल टिमको लागि यत्रो रकम चाहिँ पहिलो चोटि चाहिँ विनियोग गरे हो नगरपालिकाले र यति ठूलो कार्यक्रममा भाग पनि पहिलो चोटि लिएको त्यसकारणले आजको चाहिँ ऐतिहासिक महत्त्वपूर्ण कार्यक्रम म भन्न चाहन्छु र तपाईहरुलाई अरु धेरै त म भन्दिन यो तपाईहरु आएपछि हामी भोज खाएर चाहिँ जितेर आएर भोज खानको लागि चाहिँ नि तयार भएको गोर्खा नगरपालिका पछ त्यो शुभकामना तपाईहरुलाई दिदै आज चाहिँ यो शुभकामना कार्यक्रमलाई मैले चाहिँ यही नै समापन भएको घोषणा गर्न चाहे र मैले फेरि पनि गराउन चाहन्छु हामी प्रतिज्ञारत हुन्छौं गोर्खा नगरपालिका तपाईहरुले नगरपालिकाको नाम उच्च राख्दै जितेर हामी सँगै चाहिँ भोज खानका लागि फेरि पनि मैले चाहिँ यहाँलाई पुगेर भन्छु।